हेलो एभ्रिवान। आज फिजिक्स मोडल क्वेसन सेकेन्ड सेटको न्युमेरिकलहरू लिएर आएको छु। सोलुसन 2078-79 क्लास 12 को यो क्वेसनको पीडीएफ लिंक डिस्क्रिप्सनमा हालिदिन्छु, त्यहाँबाट हेर्न सक्नुहुन्छ। कुनै प्रब्लम भयो भने कमेन्ट गर्न सक्नुहुन्छ। अब लागौ क्वेसन तर्फ। क्वेसन: The current in an electromagnet decreases from 10 ampere to 5 ampere in 1 millisecond. The induced emit is 100 volt. Calculate the self induction of the coil. हामीसँग फर्मुला छ induced EMF को in the related with self induction। के छ फर्मुला गिभन लेख्दा हुन्छ, तर म अहिले लेख्दिन। E is equals to minus L di upon dt, where di is the change in current and dt is the change in time, where L is the self inductance and E is the induced EMF। हामीलाई E दिएको छ, di नि दिएको छ, dt नि दिएको छ, L निकाल्न छ, निस्किन्छ। E भनेको 100 volt is equals to minus L di is 10 minus 5 upon 10 to the power minus 3 सेकेन्ड। मिलिसेकेन्ड दिएको छ, त्यहाँबाट 10 to the power minus 3 गरिदिएको। L is equals to 100 into 10 to the power minus 3 upon 10 to the 10 minus 5 भने is equals to 5। यहाँ माइनसलाई माइनस लेखेँ। अब क्यालकुलेट गरौँ। 100 into 10 to the power minus 3 0.1 divided by 5 0.02 is equals to 0.02 Henry. This is our required answer. अब लागौ अर्को क्वेसन तर्फ। साथीहरु, नेक्स्ट क्वेसन पनि यस प्रकार रहेछ। Two metals X and Y have work function 2 electron volt and 5 electron volt respectively. Which metal will emit electron when irradiated with the light of wavelength 400 nm, that is nanometer, and why? किन कुनले मेटल इमिट गर्छ, के रे इलेक्ट्रोन इमिट गर्छ अनि कुनले गर्दैन, किन गर्छ र किन गर्दैन भनेर नि भन्न छ। रिजन चाहिएको छ। हामीलाई थाहा छ कतिखेर इलेक्ट्रोन इमिट गर्छ र कतिखेर गर्दैन भनेर। इफ फ्रिक्वेन्सी के रे जुन इमिटेड लाइट हुन्छ त्यसको फ्रिक्वेन्सी थ्रेसोल्ड फ्रिक्वेन्सी भन्दा ग्रेटर भयो भने इलेक्ट्रोन इमिट गर्छ, भएन भने इलेक्ट्रोन इमिट गर्दैन। तर यहाँ वेभलेंथ दिएको छ। वेभलेंथले अब इमिटेड लाइट को वेभलेंथ इफ थ्रेसोल्ड वेभलेंथ भन्दा कम भयो भने इमिट गर्छ, बढी भयो भने गर्दैन। फ्रिक्वेन्सी भन्दा जस्ट अपोजिट हुन्छ। त्यसैगरी अब यसको पहिला थ्रेसोल्ड वेभलेंथ x र y को निकालौं पहिला, त्यसपछि यसको मेटल को सँग कम्पेयर गर्ने। यो x को भयो, यो y को भयो, यो मेटल को, सरी यो लाइट को भयो। x को वर्क फंक्शन फाइलले डिनोट गर्छ। वर्क फंक्शनलाई वर्क फंक्शन इज 2 इलेक्ट्रोन वोल्ट। y को phi is equals to 5 electron volt. Phi is equals to hc upon lambda naught, where lambda naught is the threshold wavelength. Equals to 2 into 1.6 into 10 to the power minus 19, and here hc up lambda naught of y of x is equals to 5 into 1.6 into 10 to the power minus 19। लाइट को 400 into 10 to the power minus 9 मीटर, नैनोमीटर को minus 10 to the power minus 9 हुन्छ। अब यसबाट लैम्डा नॉट x निकालौं, यहाँबाट लैम्डा नॉट y निकाल्ने। पहिला क्यालकुलेट गरौँ। h is equal to 6.62 into 10 to the power minus 34 into 3 exponential into 10 to the power 8 divided by 1.6 into 10 to the power minus 19।
divided by 2. 6.20 into 10 to the power minus 7 meter. Lambda x metal x को threshold wavelength 6.20 into 10 to the power minus 7 meter छ and lambda naught y is equals to कति हुन्छ त हेरौँ 6.62 into 10 to the power minus 34 divided into 3 into 10 to the power 8 divided by 5 divided by 1.6 into 10 to the power minus 19. 2.4825 into 10 to the power minus 7 इसमें of lambda of metal light यसमा के अरे वेभलेंथ दुईटै मेटल को लाइट को वेभलेंथ भन्दा बढी छ हामीलाई के थाहा छ भन्दाखेरि फ्रिक्वेन्सी धेरै भयो भने थ्रेशोल्ड फ्रिक्वेन्सी भन्दा लाइट को फ्रिक्वेन्सी धेरै भयो भने लाइट इलेक्ट्रोन इमिट गर्छ तर थ्रेशोल्ड यो थ्रेशोल्ड वेभलेंथ भन्दा कम थ्रेशोल्ड वेभलेंथ भन्दा कम ओ के भन्छ थ्रेशोल्ड वेभलेंथ भन्दा कम वेभलेंथ लाइट को भयो भने इमिट हुन्छ अब यसको कम छ कि बढी हेरौँ लैम्डा अफ लाइट इज इक्वल्स टू 4 into 10 to the power minus 7 लाइट को वेभलेंथ यसको भन्दा कम छ x को भन्दा कम छ y को भन्दा धेरै छ भनेपछि अब कसको इमिट हुन्छ त लैम्डा यो कम हुनु पर्यो यो कम भयो कुन भन्दा कम छ त x भन्दा कम छ सो x metal will emit electron because the maximum threshold wavelength of metal X is greater than wavelength of light and that of lambda y is greater than lambda y is less than that is the threshold wavelength of metal y is less than the emitted wavelength therefore it cannot emit the electron यति लेखा हुन्छ अब लगाऊ अर्को क्वेशन तर्फ जाऊ हामीसँग नेक्स्ट क्वेशन पनि आइसकेको छ resonance is observed with air column when its length was 16 and again when it was 50 centimeter if the frequency of the tuning fork is 512 hertz calculate the velocities of sound and in correction अब यस्तोमा अब दुईटा लेंथ रेजोनेन्स मा छ भने एउटा फर्मुला छ हामीसँग velocity is equals to 2f L2 minus L1 यो फर्मुला छ यो फर्मुला हालेर velocity निकाल्न सकिन्छ velocity 2 into 512 into अब L2 अब यो हर्जमा हुन्छ हर्ज भनेपछि अब यसको यसै युनिटमा लग्न पर्यो भनेपछि 0.5 minus 0.16 क्याल्कुलेट गरेर गरौँ 0.5 minus 0.16 into 2 into 512 348.16 This is the required answer for the velocity of the sound. So the velocity of the sound is 340.16 meter per second. अब next मा के छ? End correction.
इन्ट करेक्सनको लागि पनि हामीसँग फर्मुला छ एउटा इन्ट करेक्सनको फर्मुला के छ E is equals to L2 minus 3L1 upon 2 L2 हामीसँग छ 50 minus 3 into 16 upon 2 is equals to 2 upon 2 is equals to 1 centimeter answer. This is our required answer. अब लागो अर्को क्वेसन तर्फ यो सब फर्मुलाले बन्ने खालको क्वेसनहरु हो फर्मुला याद गरे हुन्छ अब अर्को क्वेसन तर्फ लागौं साथीहरु अर्को क्वेसन पनि आइसकेको छ क्वेसन इज calculate the energy stored in a solenoid of length 12 cm diameter 3 cm and that has 200 tons of wire carrying current of 0.8 ampere mu naught is equals to 4 pi into 10 to the power minus 7 henry per meter. यसमा energy stored in solenoid निकाल्न छ इन हामीसँग energy stored को फर्मुला छ 1/2 Li square where I is the current and L is the self inductance. अब सेल्फ इंडक्टेंस यसमा दिएको छैन सेल्फ इंडक्टेंस निकाल्ने सेल्फ इंडक्टेंस को फर्मुला हामीसँग छ म्यु नॉट n स्क्वायर a अपन l हामीसँग म्यु नॉट इज इक्वल्स टु 4 पाई into 10 to the power minus 7 into n square भनेको 200 को स्क्वायर into area is pi d square upon 4 upon L is 12 into 10 to the power minus 2 calculate गर्दा L is equals to 4 into 3.14 into 10 to the power minus 7 into 200 square into 3.14 into d square is d is 3 centimeter that is 3 into 10 to the minus 2 square divided by 4 divided by 12 into 10 to the power minus 2 sorry अलि क्याल्कुलेसन मिस्टेक भयो फेरि गरौँ 4 into 3.14 into 10 to the power minus 7 into 200 square is equals to यति आयो into 3.14 into d square that is 0.03 को square divided by 4 divided by 12 into 10 to the power minus 2 sorry 12 that is 2.95 into 10 to the power minus 4 Henry यति आयो सेल्फ इंडक्टेंस अब नाउ हामी पहिल्यै भनेको U is equals to or E is equals to 1/2 Li square 1/2 into 2.95 into 10 to the power minus 4 into I हामीलाई दिएको छ 0.8 को स्क्वायर into 0.8 को स्क्वायर divided by 2 therefore energy stored is equals to 9.46 into 10 to the power minus 5 joule. This is our required answer. I hope you all understand. Okay, अब लागौ अर्को क्वेसन तर्फ हाम्रो अर्को क्वेसन यस प्रकार रहेछ The Lyman series for hydrogen atom corresponds to electronic that terminates in the state of quantum number n is equals to 1. Find the largest wavelength and its energy. यस्तो सेम क्वेसन फर्स्ट मोडल क्वेसनमा रहेछ त्यसमा फरक यति मात्र हो कि त्यहाँ n is equals to 2 थियो यहाँ n is equals to 1 छ यहाँ नि गर्दिम हामीसँग वेवलेंथ को फर्मुला छ 1 by lambda is equals to
r 1 upon n1 square minus 1 upon n2 square। अनि यसपछि हामीसँग ल्याम्डा निकाल्न छ। r को भ्यालु हामीलाई थाहा छ, n1 को भ्यालु पनि थाहा छ। अब n2 को भ्यालु के होला त? फर्स्ट n1 को भ्यालु त दिएको छ हामीसँग n = 1। n2 अब यहाँ के भनेको छ भने लार्जेस्ट वेभलेन्थ हुनलाई यो n2 इन्फिनिटी हुनुपर्छ। अब किनभने लार्जेस्ट वेभलेन्थ हुनलाई यो पुरै स्मल हुन पर्यो। यो स्मल हुनलाई यो पनि स्मल हुन पर्यो। यो स्मल हुनलाई फेरि यो स्मल हुनलाई यहाँबाट यो इन्फिनिटी भयो भने यहाँबाट 0 हुन्छ, यो 0 हुन्छ अनि यो पुरै स्मल हुन्छ। त्यही भएर लार्जेस्ट वेभलेन्थको लागि n2 = इन्फिनिटी हुनुपर्छ। 1/λ = r। r को भ्यालु हामीसँग छ 1.097 × 10⁻7 1 minus 1 upon 0 1/λ = 1.097 × 10⁻7। Therefore lambda = 1 upon 1.097 × 10⁻7 equals to 9.11 minus 8 meter। यति हो हामीलाई लार्जेस्ट वेभलेन्थ त निकालिसकेको। अब एन्ड इट्स इनर्जी पनि निकाल्न छ। इनर्जी निकाल्नलाई इनर्जीको हामीसँग एउटा छुट्टै फर्मुला छ, E = hc अपन ल्याम्डा। h भनेको 6.62 × 10⁻34 × c भनेको 3 × 10⁸ डिवाइडेड ल्याम्डा भनेको 19.11 × 10⁻8। अब क्याल्कुलेट गर्दा हुन्छ 6.62 × 10⁻34 × 3 × 10⁸ divided by 9.11 × 10⁻8। त्यही भएर हाम्रो एन्सर आएको यहाँ 2.18 × 10⁻18 जुल। यो जुलमा हो। अब हामीलाई अब कहिलेकाहीँ एन्सर इबीमा नि हुनसक्छ, एमसीक्यू आयो भने जस्तो अब अप्सनमा इबीमा नि दिन सक्छ भनेपछि यसलाई इबीमा इलेक्ट्रोन भोल्टमा कन्भर्ट कसरी गर्ने भनेर नि यहाँ निकाल्न सक्छु। यहाँ डिवाइडेड बाई इन्टु डिवाइडेड बाई 1.6 × 10⁻19 गर्दा हामीलाई = 13.6 EV। It is our required answer in electron volt and it is our required answer in joule। अब लागो अर्को क्वेसन तर्फ। ल साथीहरु नेक्स्ट क्वेसन नि आइसकेको छ र यो मोडल क्वेसनको अन्तिम क्वेसन रहेको छ। यो क्वेसन के हो त? A car sounding its horn at 480 Hz moves towards a high wall at a speed of 20 meters per second. If the speed of the sound is 340 meters per second, then find the frequency of the reflected sound heard by the passenger sitting in the car। क्वेसनले भन्न खोजेको चाहिँ के हो? पहिला यहाँ एउटा कार छ, कार बनाइदिउँ। यहाँ कार छ, एउटा वाल छ, यहाँ वाल छ। यो कार यहाँ यतातिर मुभ गरिरहेको छ 20 मिटर पर सेकेन्डको स्पिडले, तर यो वाल त स्टेसनरी छ, यसको 0 मिटर पर सेकेन्ड हो किनभने यसको त स्टेसनरी हो। त्यही भएर अब यसले साउन्ड फेरि एउटा छोड्छ, साउन्डको 340 मिटर पर सेकेन्ड स्पिडले यहाँ जान्छ, यहाँ ठोक्छ र यहाँ ठोकेर फेरि यही प्यासेन्जर हुन्छ नि, यही प्यासेन्जरलाई सुन्छ। त्यो यो प्यासेन्जरलाई त्यो साउन्ड सुन्छ, त्यसको फ्रिक्वेन्सी कति हुन्छ त्यो भनेर निकाल्न छ हामीलाई। त्यो कसरी निकाल्ने त भनेर यहाँ यसमा दुईटा केस हुन्छ,
फर्स्ट केसमा के हो त यसमा यो सोर्स छ साउन्डको सोर्स यो छ यसले साउन्ड प्रोड्युस गरिरहेको छ साउन्डको सोर्स यो छ यसमा पहिला साउन्ड इज मुभिङ टुवर्ड्स द वाल स्टेसनरी अब्जर्भर यसमा अब्जर्भर पहिला यो छ अब यसमा यहाँ ठोकेर आउँछ अनि यहाँ फेरि साउन्ड आउँछ अब यसले फेरि ठोक्छ अनि यहाँबाट जुन रिफ्लेक्टेड हुन्छ नि त्यसको फ्रिक्वेन्सी छुट्टै हुन्छ अब यहाँबाट के अरे प्यासेन्जरले सुनेको फ्रिक्वेन्सी नि छुट्टै हुन्छ पहिला यसबाट निस्किने साउन्डको केस हेरौँ पहिला यहाँ फ्रिक्वेन्सी यहाँ आउने यो वालमा ठक्कर दिने फ्रिक्वेन्सी कति हुन्छ त्यो भनेर निकाल्न त्यस इजिकल्स टु मैले यसभन्दा अगाडिको भिडियोमा भनेको थिएँ फर्मुला लेख्ने तरिका सिकाएको थिएँ एउटा डोप्लर इफेक्टको छुट्टै च्याप्टर पनि छ त्यसमा पनि हेर्न सक्नुहुन्छ के छ त भी नट अपन VS यति हो अब लेख्न सिकाएको थिएँ यसमा प्लस माइनस दुईटामा कुनैमा प्लस कुनैमा माइनस हुन्छ अब कुन केसमा के हुन्छ भनेर अहिले नै भनिदिन्छु अब दुईटै एप्रोच भइरहेछ एकैतिर आइरहेछ भने दुईटैले फ्रिक्वेन्सी बढाउन खोजिरहेको छ भने फ्रिक्वेन्सी यो बढी हुन पर्यो बढी हुनाले यहाँ प्लस अनि यहाँ माइनस हुनु पर्यो यहाँ प्लस यहाँ माइनस हुनु पर्यो अब यसले एप्रोच गरिरहेछ यसले यो भागिरहेछ भने यसले बढाउन अब यो सोर्स हो भने मानौँ यो सोर्स हो यो अब्जर्भर हो अब्जर्भर भागिरहेछ भने अब्जर्भरले फ्रिक्वेन्सी घटाउन खोजिरहेछ अब्जर्भर यसले फ्रिक्वेन्सी घटाउन खोजिरहेछ यसले बढाउन खोजिरहेछ भनेपछि यो यसले घटाउन खोजिरहेछ भनेपछि यसलाई यहाँ माइनस हो भने घट्छ यहाँ नि माइनस हो भने बढ्छ यसले सोर्सले त बढाउन खोज्यो त्यही हो त्यसरी अब पहिलाको भिडियोमा नि हेरेर बुझ्न सक्नुहुन्छ डोप्लर इफेक्ट च्याप्टर नि छ एउटा छुट्टै मैले पढाएको त्यसमा नि बुझ्न सक्नुहुन्छ यसमा के हुन्छ प्लस हुन्छ कि माइनस हुन्छ यसले यो त स्टेसनरी हो भनेपछि अब यो पहिला अब्जर्भर छ अब्जर्भर स्टेसनरी हो भने यो यसको भेलोसिटी 0 छ भने यो हटाउन मिल्छ अब VS सोर्सले फ्रिक्वेन्सी बढाउन खोजिरहेछ यो फ्रिक्वेन्सी यसले बढाउन खोजिरहेछ भनेपछि यहाँ माइनस हुन्छ अनि यो फ्रिक्वेन्सी बढ्छ अनि इन्टु एफ यो फर्मुला अब यसको के हो 340 अपन 340 माइनस 20 मिटर पर सेकेन्ड क्यालकुलेट गरौँ इन्टु फ्रिक्वेन्सी सरी यहाँ फ्रिक्वेन्सी 480 हर्ट्ज पाँच सय दस हर्ट्ज आयो अब सेकेन्ड केसमा जाउँ सेकेन्ड केसमा के हो अब यहाँबाट ठक्कर दिएर फेरि यहीँ सुन्ने हुन्छ अब यो केसको लागि यो अब्जर्भर भयो यो सोर्स भयो यो अब्जर्भर भयो यसमा हेरौँ एफ डबल ड्यास किनभने एफ ड्यास त यो यहाँको फ्रिक्वेन्सी त्यही भएर एफ ड्यास इज इक्वल्स टु भी प्लस यहाँ भी नट अपन भी एस हुन्छ यसमा यो सोर्स यो हो सोर्सको के अरे भेलोसिटी 0 भनेपछि यसलाई हटाउन मिल्छ अब यहाँ यसको 20 मिटर पर सेकेन्ड अब यसले फेरि बढाउन खोजिरहेछ भनेपछि यहाँ प्लस हुन्छ किनभने यो प्लस भयो भने फ्रिक्वेन्सी बढ्छ इन्टु एफ ड्यास इक्वल्स टु 340 प्लस 20 अपन 340 इन्टु 510 इज इक्वल टु
360 into 510 divided by 340 is equals to 540 hertz. Therefore, the frequency of the reflected sound heard by the passenger sitting in the car is 540 hertz. यो हो रिक्वायर्ड एन्सर, यो लास्ट क्वेसन हो अनि यतिकैमा यो मोडल क्वेसनको न्युमेरिकल नि सकिन्छ। अब तपाईहरुको लागि एउटा एक्सपेरिमेन्ट छ। एक्सपेरिमेन्ट के हो भन्दाखेरि अब त्यो तल हेर्नु एउटा सब्स्क्राइब बटन हुन्छ, सब्स्क्राइब बटन क्लिक गर्नु, बेल आइकनलाई नि क्लिक गर्नु। अब त्यसपछि हेर्नु के चमत्कार हुन्छ, त्यो एक्सपेरिमेन्ट हो, त्यो गरेर हेर्नु त। हस् त, धन्यवाद। ल।